ब्राजिलको कुरा गर्नुपर्दा चाहिँ अहिले खासै फर्ममा छैन ब्राजिल। केही टिम बिना क्यासिमिरो, नेमार, फ्याबिनो कसरी खेल्ला त? क्यासिमिरोको यो सिजन खासै बेस्ट गएको छैन। फ्याबिनो साउदी जान्छ, यदि तपाईँ साउदी जानुहुन्छ भने टिममा पर्ने चान्स एकदमै कम नै हुन्छ। र नेमारको कुरा गर्नुपर्दा चाहिँ नेमार पनि साउदी जोइन हुन्छ अल हिलालमा, र सिजन नै सकिने गरी इन्जुरी हुन्छ, गेम टाइम पाएको छैन नेमारले। र स्क्वाडमा इन्क्लुड हुन्न नेमार, करियर इन्डिङ नै भयो जस्तो लाग्छ कि मलाई त नेमारको। किन भन्दाखेरि नेमारले नेमार साउदी गयो, र साउदी गएपछि त अब त्यहाँको ब्यालेन्डर जित्ने यो त्यो सपना अब सबै त्यो टाइपको क्वालिटी हुन्न नि त अब त्यता साउदीमा युरोपियन टाइप्सको। र ब्राजिल जस्तो कन्ट्री प्लेयरहरू डेभलप गर्न सकेको छैन खासै। हामी ब्राजिल भन्ने बित्तिकै पहिलाको त्यो ब्राजिललाई सम्झिन्छौँ के, रोनाल्डो, रिभाल्डो, काका, रोनाल्डिनो, पेले, काफू जस्तो प्लेयरहरू भएको बेलामा सम्झिन्छौँ हामी। यस्तो प्लेयरहरू भएको पहिला टिम, अहिले सबै यङ प्लेयरहरू इन्क्लुड छ नेसनल टिममा, जोसँग चाहिँ 20 क्याप्स, 20 क्याप्स त के 10 क्याप्स पनि छैन कि। अब गेममा पक्कै पनि एक्सपिरियन्स ल्याग नै गर्छ। र कोपा अमेरिकाको लागि चाहिँ स्क्वाड लिस्ट चाहिँ सार्वजनिक गरिसकेको छ ब्राजिलले, र हेरौँ को को छ स्क्वाड लिस्टमा। सबभन्दा पहिला चाहिँ गोलकिपरबाट स्टार्ट गरौँ। गोलकिपरमा एलिसन बेकर, बेन्टो, एडर्सन छ। अब एलिसन र एडर्सन त दुइटामध्ये जसले स्टार्ट गरे पनि बेन्टो त ब्याकअप नै भइहाल्यो। र मेरो विचारमा चाहिँ फर्स्ट स्टार्टिङ लाइनअपमा चाहिँ एलिसन नै हुन्छ जस्तो लाग्छ। र बेन्टोको कुरा गर्नुपर्दाखेरि चाहिँ बेन्टो चाहिँ ब्राजिलकै क्लबबाट खेल्छ, र एडर्सन र एलिसनको त हामीलाई थाहा नै छ दुइटा किपर कति भवाल छ, कति कुन क्लासको हो भनेर। र एलिसन चाहिँ लिभरपुलबाट खेल्छ र एडर्सन चाहिँ म्यान्चेस्टर सिटीबाट खेल्छ। र अब चाहिँ हामी डिफेन्डरको लिस्टमा जाउँ, र डिफेन्डरमा चाहिँ स्क्वाड लिस्टमा को को परेको छन् भन्दाखेरि अराना, लुकास बराल्डो, यान कोर्टो, डेनिलियो, ग्याब्रियल, मार्किनियस, एडर मिलिटाओ, वान्डेल परेको छ स्क्वाड लिस्टमा चाहिँ। र अरानाको कुरा गर्नुपर्दाखेरि चाहिँ अराना चाहिँ ब्राजिलकै क्लबबाट खेल्छ, र लुकास बराल्डो चाहिँ पेरिस सेन्ट जर्मेनबाट खेल्छ, पिएसजीबाट। र योपालि खासै गेम टाइम चाहिँ पाएको छैन होइन, र गेम टाइम पाएको बेलामा चाहिँ राम्रै खेलेको छ र स्क्वाड लिस्टमा चाहिँ परेको छ। यान कोर्टो चाहिँ जिरोनाको प्लेयर होइन, योपालि सिजन राम्रै खेलेको छ र राम्रै गएको छ। लालिगामा पनि उनीहरूले थर्ड फिनिस गरिरहेको छ, अझै गेम बाँकी छ, सेकेन्ड पनि फिनिस गर्न सक्छ। प्लेयर चाहिँ भर्खर 21 वर्षको छ, अब ब्राजिल नेसनल टिममा परेको छ। र अर्को प्लेयरको कुरा गरौँ, डेनिलियो चाहिँ जुभेन्टसबाट खेल्छ होइन, स्टिल ब्राजिल नेसनल टिममा परेको छ। र ब्राजिलले चाहिँ खासै त्यस्तो प्लेयरहरू डेभलप गर्न सकेको छैन अहिले। र अर्को प्लेयरको कुरा गरौँ, ग्याब्रियल चाहिँ आर्सेनलबाट खेल्छ र सिजन पनि राम्रै गएको छ, र प्रिमियर लिगमा पनि सेकेन्ड फिनिस गरेको छ होइन। अब प्रिमियर लिगमा लास्ट गेम बाँकी छ होइन, एउटा अब टाइटल डिसाइड हुन्छ। र अर्को प्लेयर चाहिँ मार्किनियस छ, मलाई चाहिँ मार्किनियस पहिलाको जस्तो गुड लाग्दैन कि, अहिले चाहिँ फर्म डिप भएको छ। र अर्को प्लेयर चाहिँ एडर मिलिटाओ, इन्जुरीबाट भर्खर फर्केको छ, प्लेयर एकदम खत्रै हो, राम्रै हो। र अर्को प्लेयर चाहिँ वेन्डेल चाहिँ पोर्टोबाट खेल्छ, लेफ्ट ब्याक पोजिसन हो। योपालि चाहिँ स्टार्टिङ चान्स चाहिँ पाउँछ जस्तो लाग्छ मलाई कि स्टार्टिङ लाइनअपमा। र अब चाहिँ हामी मिडफिल्डरतिर जाउँ, मिडफिल्डरको कुरा गरौँ। योपालि मिडफिल्डर चाहिँ सबै प्रिमियर लिगबाट परेको छ, र काफूले चाहिँ के भनेको छ भन्दाखेरि प्लेयरहरू सब प्रिमियर लिग जान्छन् रे होइन, र मिडियाले चाहिँ ओभर हाइप गर्छ रे कि, 2-3 गेममा प्लेयरले देखाउँछ नि, अनि त्यसपछि फेरि पछि क्रिटिसाइज गर्न थाल्छ कि मिडियाले। यो कुरा चाहिँ एकदम हो नि, ट्रुथ नै हो। र अब चाहिँ मिडफिल्डरको नाम लिउँ, जो गोमेज, ब्रुनो गमारेज, डग्लास लुइज, एन्ड्रेस परेरा, लुकास पाकेटा। यो मिडफिल्डर देखेर खासै भाइब्स चाहिँ आएन होइन। लुकास पकेटा एउटा राम्रो मिडफिल्डर हो होइन, र परेरा फुलममा राम्रै खेलिरहेछ, डग्लास लुइजको सिजन राम्रै गएको छ, ब्रुनो गमारेज पासहरू पनि राम्रै छ, त्यो ट्याक्निङहरू पनि राम्रै छ, न्युकासलबाट खेल्छ होइन, र जो गोमेज उल्सबाट खेल्छ, र क्यासिमिरो जस्तो एक्सपिरियन्स प्लेयर चाहिँ यो टिममा हुनुपर्ने थियो तर स्क्वाड लिस्टमा सेलेक्ट हुँदैन। र अब चाहिँ ब्राजिलको अट्याकिङको कुरा गरौँ, एन्ड्रिक, इभाल्सन, ग्याब्रियल मार्टिनेली, रेफिनिया, रोड्रिगो, स्याबियो, भिनिसियस जस्तो प्लेयरहरू स्क्वाड लिस्टमा सेलेक्ट भएको छ। र एन्ड्रिकको कुरा गर्नुपर्दाखेरि चाहिँ आफ्नो डेबी गोल चाहिँ वेम्बलीमा गरेको थियो, उसको फर्स्ट गोल भनौँ, इङ्ल्यान्डसँग थियो, र स्पेनलाई नै गोल गरेको थियो सेकेन्ड गेममा। र एन्ड्रिकको कुरा गर्नुपर्दाखेरि चाहिँ ब्राजिलको यङ ट्यालेन्ट नै भनौँ, रियल मड्रिडमा नेक्स्ट सिजन खेल्छ। इभाल्सन चाहिँ पोर्टोको भइहाल्यो, ग्याब्रियल मार्टिनेली आर्सेनलको भइहाल्यो, राम्रो छ प्लेयर, रेफिनिया बार्सिलोनाको भइहाल्यो, रोड्रिगो चाहिँ अब रियल मड्रिडको भइहाल्यो। अब रोड्रिगोलाई चाहिँ हामीले कस्तो भन्दाखेरि स्पेसली जब गोल चाहिरहेको हुन्छ नि तब रोड्रिगोले गोल दिइरहेको हुन्छ कि, क्लच प्लेयर नै भन्छु म त रोड्रिगोलाई।
र स्याबियो, स्याबियो चाहिँ जिरोनाबाट खेल्छ, सिजन राम्रो गएको छ, 8 गोल 9 एसिस्ट गरेको छ, र भिनिसियस ज्यार चाहिँ रियल मड्रिडको प्लेयर भइहाल्यो। अब ब्राजिल स्क्वाड लिस्टमा त नपर्ने कुरा हुँदै हुँदैन भिनिसियस, र उसको पोजिसनमा चाहिँ अहिले वर्ल्डकै बेस्ट प्लेयर भन्दा नि हुन्छ भिनिसियसलाई, उसको प्लेसमा चाहिँ कोही पनि छैन। र के यो ब्राजिल जस्तो बिग नेसन बिना नेमार क्यासेमिरो कतिसम्म अगाडि बढ्ला त? कति प्लेयरहरूको त नेम नै सुनेको छैन हामीले, कोही प्लेयरसँग त 20 क्याप्स पनि छैन धेरै जस्तो प्लेयरसँग, सबै सबै यङ ट्यालेन्ट छन्, अब फ्युचरको लागि बेस्ट नै हुन्छ होला सायद यो टिमले राम्रो गऱ्यो भने।